दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा आज हुनुहुन्छ युवा नेता पुण्य गौतम सर। विशेष गरी हामी कुराकानी गर्नेछौँ धरणको विषयलाई लिएर। त्यहाँ चाहिँ विभिन्न प्रकारको विवादहरू भइरहेको छ, विभिन्न विवाद गोरु काटेको विषयलाई लिएर विभिन्न प्रकारको टिका टिप्पणी भइरहेको छ भने एकातिर हर्क साम्पाङले भर्खरै मात्रै घोषणा गरेर आफ्नो स्ट्याटसमा लेख्नु भएको छ कि अब हामी एउटा हाइड्रो पावर बढाउँदैछौँ, जुन हामी श्रमदानबाट हाइड्रो पावर निर्माण गर्दैछौँ, जुन निर्माण भएको हाइड्रो पावर बत्ती चाहिँ हामी अलिकति गरिब क्षेत्रका त्यहाँ रहेका व्यक्तिहरूलाई दिन्छौँ भनेर भन्नुभएको छ। कसरी हेर्नुहुन्छ सर यो विषयलाई हर्क साम्पाङले लेखेको यो स्ट्याटस र यो जुन गोरुको विषयलाई लिएर विभिन्न प्रकारको टिका टिप्पणी भइरहेको हर्क साम्पाङले प्रतिक्रिया नदिएको कुरालाई कसरी लिनुहुन्छ तपाईँ सर? पहिला त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हर्क साम्पाङज्यू जस्तो भूमिपुत्र वास्तविक मानवतावादी र गौरवशाली र महान सोच बोक्ने महामेयर जसको भविष्य निकै उज्जवल छ, उहाँले 24 घण्टा गरिब दुखी अपाङ्ग असहाय रोगी समाजमा हेपिएका उत्पीडितहरूको लागि सोच्नुहुन्छ र उहाँको हृदयमा करुणा दयाको बास छ र उहाँले हाइड्रोको सवालमा होस् या अन्य सवालमा विकासका अन्य कुरामा होस्, अस्ति आविष्कार केन्द्र पनि बनाउने घोषणा गर्नुभयो। हाम्रो आदरणीय महावीर पुनज्यूको सपना धरानमा त्यहाँको गुराँस चाहिँ फक्रिने भएछ, लाली गुराँस चाहिँ फुल्ने भएछ, हामी खुसी छौँ। र माझ किराँतको भूमिपुत्र हर्क साम्पाङजी स्यालुट छ, स्याबास, क्या बात। मेयर हुनु त हर्क साम्पाङज्यू जस्तो, हेर्नु त उहाँलाई आफ्नो विषयमा त केही चिन्तै छैन। श्रीमतीलाई गहनाले झकिझकाउ पारौँ होइन, पैसा जोडौँ, महल बनाऊ, सुख चयन गरौँ, कुनै त्यसमा कुनै फिक्री नै छैन। अरू जम्मै प्राय मान्छेहरू यही लाइनमा छन् अहिले, कसरी नयाँ गाडी जोड्ने, कसरी महल जोड्ने, कसरी धन थुपार्ने, कसरी पावरफुल बन्ने, यही होइन अहिले होडबाजी। त्यसको बिचमा अपवाद भएर हर्क साम्पाङ र बालन शाहज्यूहरू अहिले अगाडि बढेकोमा म खुसी छु। र जहाँसम्म अस्ति एउटा उहाँले अर्को स्ट्याटस राख्नु भएको थियो, मलाई पनि एकदमै रुवायो त्यो स्ट्याटस, आँसु नै खस्यो। उहाँले के भन्नुभएको छ भने 1 रुपियाँ पनि मैले भ्रष्टाचार गरेको काहीँ ठहर भयो भने म त्यही दिनबाट प्राण त्याग्छु भन्नुभयो। छ यो हिम्मत, दम, यस्तो कलेजो चाहिन्छ कि नेता हुनको लागि केवल दिमाग मात्रै भएर हुँदैन, दिल पनि चाहिन्छ, कलेजो पनि ठुलै चाहिन्छ। ल हेर्नुहोस् उहाँको बलियोपन, कान्तिपुर लगायतका देशका सर्वश्रेष्ठ मिडियाहरूले अफर दिँदा प्रधानमन्त्री कुदेर जान्छन्। याद गर्नु होला, कान्तिपुर कान्तिपुर ओहो गइहाल्नु पर्यो भन्छन्। भलै कान्तिपुरको क्रेज अहिले कस्तो खस्किएको छ, बढेको छ, त्यो छुट्टै कुरा हो। अनि एकजना त्यो चुल्टे जुङ्गे कता कता फिल्मी फन्डा गर्ने एकजना हुनुहुन्छ, उहाँले 10 चोटि हात जोड्दा पनि हर्क साम्पाङज्यू मेरोमा गइदिउँ भन्दा, एक त उहाँलाई सायद त्यो प्रोग्रामको नेचरै मन पर्दैन होला, किनभने त्यो हरेक मान्छेलाई विवादित र कन्ट्रोभर्सीमा तान्ने कार्यक्रम। उहाँले के भनिदिनु भयो, म तपाईँको स्टुडियोमा आउँदैन, थ्याङ्क्स, पछि उ गरौँला, मसँग लिनु छ भने बाहिरै लिनुहोस्, मेरो श्रमदान गरेको एरियामा लिनुहोस् भन्नुभयो। त्यसलाई भनिन्छ गहिरो आत्मविश्वास, सङ्कल्प, प्रतिबद्धता। र मान्छे विदेश भ्रमण भन्ने बित्तिकै लाइन लागेर, तपाईँलाई थाहा छ नि, जापान, अमेरिका, कोरिया, युरोप, लन्डन, अब अस्ति गोर्खा वरियरको पनि विशेष अतिथि बन्नुवाला खोजिएको थियो। अमेरिका जानको लागि त समथिङ के सुवेदीले गएर हातै जोड्नुभयो उहाँलाई। हर्क साम्पाङज्यू तपाईँ एकचोटि अमेरिका आइदिनु पर्यो, हामी एकदम आभारी हुनेछौँ भन्दा होइन म अहिले काम गरेर भ्याएको छैन, अहिले म भ्याउँदिनँ, भ्याइयो भने सोचौँला भन्नु हो। यसलाई भनिन्छ वास्तविक नेतृत्व। हर्क साम्पाङ कसैले टिका लगाएर बनाएको मान्छे होइन नि। हर्क साम्पाङज्यूको इतिहास त एकदमै राजनीतिकसँग, समाजसँग जरा गाडेर उदाएको इतिहास हो नि त। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङ भनेको त्यो शक्तिशाल हो जो सानोतिनो आदि तुफानले ढल्दैन। हर्क साम्पाङलाई तपाईँहरूले सोच्नु भयो होला 5 वर्षको मेयर, 10 वर्षको राजनीतिक यात्री, त्यो होइन। हर्क साम्पाङमा त्यो नैतिक पुँजी छ, त्यो इच्छा शक्ति छ, त्यो दृढता छ, जसले उहाँलाई गरिबहरूसँग पानी र माछा जस्तो सँगै बस्ने बनाउँछ। र उहाँले भन्नुभयो धरान क्षेत्रमा, आफ्नो क्षेत्रमा धरान र जसले बनाउँछ नि त्यसले नेपाललाई पनि बनाउँछ है। धरान र जसले बुझेको छ उसले नेपाललाई पनि बुझेको हुन्छ। आज धरान बनाउने हर्क साम्पाङलाई भोलि नेपाल जिम्मा दियो भने उनले सिङ्गापुर बनाउँछन्, यो कुरा पक्का छ। त्यति विकसित बनाउँछन्। र उनले हाइड्रोको सवाल जुन रोल मोडल प्रस्ताव एउटा क्वेसन गरौँ कि
जस्तो अब हाइड्रो पावर हामी श्रमदानबाट गर्दैछौँ भन्नुभएको छ उहाँले होइन। हर्क साम्पाङले जुन कुरा बोल्यो त्यो कुरालाई पुर्याइराख्नु पनि भएको छ अहिलेसम्म होइन। जस्तो यो विषयलाई लिएर नि सर हाइड्रो पावर अब निर्माण गर्दै त्यही त गर्दै गर्दा चाहिँ अब विभिन्न प्रकारको व्यक्तिहरूले चाहिँ त्यहाँ चाहिँ अब तल कमेन्टहरूमा हेर्दाखेरि चाहिँ फेरि पनि विरोध सुरु गरेको हो कि भन्ने पनि छ जस्तो बुझियो कि स्ट्याटसहरू हेर्दा, स्ट्याटसको मुनि कमेन्टहरू हेर्दा चाहिँ गर्नेलाई गर्न दिनु न, राम्रो कामको प्रतिक्रिया नराम्रो दिनेहरू भनेका खराब मान्छे हुन् नि त। के आपत्ति यिनीहरूलाई, के चाहिँ यिनीहरूलाई समस्या पर्यो? हर्क साम्पाङज्यूले श्रमदानबाट हाइड्रो बनाएर निःशुल्क गरी वितरण गर्छौँ भन्नु जस्तो महान काम खुट्टा ढोग्नुपर्छ उहाँको त। तिनीहरूले गएर उहाँ त यो जीवित भगवान भन्छु के म उहाँलाई। उहाँको जस्तो हृदयमा मानवता कसैको पनि छैन, कमै मान्छेको छ। र याद गर्नु होला आजको मितिमा देशले मागेको पात्र बनेको यो देशमा म एउटा मानिस खोजिरहेछु। हाम्रो के योगी रे ओ वहाँ योगीजीको गीतको खोज नै हर्क साम्पाङजीमा गएर टुङ्गिन्छ। याद गर्नु होला त्यो खोजिरहेको मान्छे हर्क साम्पाङ, आइदर हर्क साम्पाङ और बालेन शाहजी हुन सक्ने सम्भावना बढ्यो। र मैले देखेको कुनै दिन हर्क साम्पाङज्यू र बालेन शाहज्यूले राजनैतिक दल खोलेर मैदानमा आउनु हो भने नि धेरैको घन्टी बज्नेवाला छ, 12 बज्छ। यो नयाँ खोलिएका केही झिल्केहरूको त सर्वनाशै हुन्छ भन्ने मेरो बुझाइ हो। र मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूको जस्तो नवीन योजना कार्यशैली र तपाईँलाई के लाग्छ उहाँहरू पनि के एउटा नयाँ पार्टी गठन गरेर देशको लागि के गर्छु भनेर अगाडि बढ्दा राम्रो हो भन्ने के हो र? किन सम्भावना त्यही हो। अब देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी चाहे त्यो राष्ट्रपतिको रूपमा होस् चाहे प्रधानमन्त्रीको रूपमा त्यसको प्रावधान आयो भने पहिलो जित्ने उम्मेदवारै हर्क साम्पाङ हुन सक्नुहुन्छ के। यति कुरा ख्याल गर्नुहोस् न तपाईँ। हर्क साम्पाङ वा बालेनजीले नै जित्ने हो त्यो उम्मेदवार। ल म तपाईँलाई चुनौतीका साथ भन्छु हर्क साम्पाङज्यूसँग रवि उभिनु हो भने रविले सक्नुहुन्न। लेखेर राख्नुहोस् र बालेन शाह र हर्क साम्पाङसँग टक्कर लिन सक्ने, लोकप्रियतामा टक्कर लिन सक्ने अर्को व्यक्ति अहिले छैन। याद गर्नु होला यो कुरा। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ, जस्तो तपाईँले गोरुको कुरा गर्नु हो, यो सवाल हर्क साम्पाङज्यूलाई बदनाम गर्ने गरी जानेर नजानेर योजनाबद्ध रूपमा थोपरिएको अभियान थियो। जबकि तपाईँलाई थाहा छ वैदिक सनातनीहरूको आस्थासँग र धर्मसँग जोडिएको प्रतीक हो नि त त्यो जनवाद। त्यो त के हो भने भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको प्रस्ताव आउँदा बाहुन क्षेत्रीहरूले पनि वैदिक सनातनीले पनि भोट हर्क साम्पाङमा अवश्य पनि हाल्छन्। त्यो नहाल्नु भनेर रचिएको एउटा डिजाइन हो त त्यो। भोलि हर्क साम्पाङजीको राजनीति समाप्त गर्ने गरी सक्न त यिनीहरूले सक्दैनन्, छुँदै नछुनु, चलाउँदै नचलाउनु। तर कहीँ न कहीँ त्यो डिजाइन छ, किनभने आफैलाई गोली हानेर एमएनओले हान्यो, क्रिस्चियनले हान्यो भन्दै दुष्प्रचार गर्ने बनारसी पण्डाहरूकै मानस पुत्रहरू हुन् के यिनीहरू। त्यस कारणले गर्दाखेरि जानेर नजानेर हाम्रा महान देशभक्त किराँती समुदायले पनि यी कुराहरूलाई मिडियामा हाइलाइट गरिदिँदा, किनभने एउटा कुरो त के छ भने नि मित्र, नेपालको कानुन कि तपाईँले संशोधन गर्नु पर्यो, नत्र भने कानुनी प्रावधानमा त त्यसमा सजायको प्रावधान पनि राखिया रहेछ। मेरो त भनाइ के भने खसी बोका काट्नु पनि अपराध हो र गोरु काट्नु पनि अपराध हो। निर्दोष निरपराध प्राणीको हत्या गरेर खाने कामै बन्द गरौँ र यो शाकाहारी अभियान चलाउँ। गढीमाईमा बलि दिएको छ, रगत चढाएको छ, भगवानले काहीँ रगत मागेकै छैनन्। त्यसैले मैले भन्न खोजेँ स्याबास हर्क साम्पाङज्यू, कति बुद्धिमत्तापूर्ण तरिकाले उहाँले बोल्नुभयो। उहाँले यो कुराको घुमौरो रूपमा असन्तुष्टि प्रकट गर्नुभएको छ। हर्क साम्पाङजीलाई पनि लाग्दो हो नि त मेरै क्षेत्रमा ल्याएर यस्तो काम किन भइरहेछ। उहाँ बुद्धिमान मान्छे हो, पढे लेखेको मान्छे हो, फेरि नेपालमा सांसद हुनको लागि स्नातक तहको योग्यता काम भयो भने हर्क साम्पाङजीको लागि त्यो योग्यता ग्राह्य हुन्छ के। किनभने उहाँले पनि राम्रोसँग स्नातक गर्नुभएको छ, अङ्ग्रेजी पनि राम्रो छ। र मैले भन्न खोजेको कुरा के हो भने हर्क साम्पाङज्यूको लोकप्रियतामा रासनास कसैले गर्नै सक्दैन, किनभने उहाँले जनताको निम्ति कोका खोलाबाट पानी ल्याएर खुवाउनु भयो, वृक्षारोपण गरेर हरियाली फैलाउनु भएको छ। सर मैले यो विषयलाई तपाईँको कुरालाई बिचमा काटेँ। जस्तो कि कतिपयले चाहिँ जस्तो यो गोरुको मासु खाने विषयलाई लिएर चाहिँ हर्क साम्पाङ हामीले धेरै एङ्गलबाट हेऱ्यौँ तर त्यो कुनै पनि हर्क साम्पाङसँग जोडिएको पाइएन त्यहाँ कुनै पनि कुरालाई होइन। यत्तिकै मिडियाहरूले मात्रै नाम ल्याएको पाइयो उहाँको विषयमा चाहिँ। तर त्यहाँका पूर्वका अब त्यहाँका भूमिपुत्र आदिवासीहरूले चाहिँ के भन्नुभएको छ भने जस्तो किराँतीहरूले चाहिँ के भन्नुभएको छ भने जस्तो यो त हाम्रो कल्चरमा छ नि त, गोरु काटेर खाने त हाम्रो इतिहासमा छ, हाम्रो
पितृ पूजा गर्दाखेरि त गोरु हामी काट्नु पर्छ भने हामीले गोरु काटेर खानु किन नपाउनु भनेर पनि भन्नुभएको छ कि त्यहाँको किराँतीहरूले चाहिँ। सुन्नु न, के भन्नुहुन्छ मैले विषयलाई? अघि नै यो विषयको जवाब दिइसकेँ। शाकाहारी बनौँ, कुनै पनि प्राणीको वध हत्या हिंसा नगरौँ, प्राणी हत्याको दोष लाग्छ, शास्त्रले यसो पनि भन्छ। होइन, किराँतीहरूको शास्त्र त फेरि भन्दैन नि सर यस्तो। तर अब किराँतीको शास्त्रलाई लागू गर्न त्यहीँ आउनु पर्दैन नि त, धरा नै ओर्लिनु नपर्ला नि। अनि भिडियो किन खिच्ने के? एउटा कुरा के भने तपाईँले भने अनुसार चाहिँ सुन्नु न, भिडियो चाहिँ खाँदा चाहिँ हुन्छ होइन न, नि। खसी काटेर भोज लगाएको कुरो तपाईँ भिडियो खिचेर हाल्नुहोस्, कम्युनिटी भाइलेन्स दिन्छ सोसियल मिडियाले, सबै युट्युबले, टिकटकले। त्यसैले मैले भन्न खोजेको कुरा यति मात्रै हो कि हर्क साम्पाङकै निर्वाचन क्षेत्रमा ल्याएर बवाल प्रोपोगन्डा अझ के पनि गर्न भ्याएछन् भने हर्क साम्पाङजी त सबैको प्रतिनिधि हो नि त। तपाईँले मलाई जस्तो मेरै विरोध गर्न मेबो ल्याउनु हो भने नि मैले सुन्नुपर्छ। तपाईँले ज्ञापन पत्र मेरो विरोध गर्न म मानव प्रधानमन्त्री भएँ एकछिनको लागि, तपाईँले मलाई मेरो विरोध गर्न तपाईँले ज्ञापन ल्याउनु हो भने सम्माननीय प्रधानमन्त्रीज्यू यस्तो उस्तो भनेर मलाई तपाईँले भन्नु हो भने पनि मैले सुन्नुपर्ने हुन्छ। यहाँ मैले देखेँ, खबरदार, अहिले धेरै ठाउँमा भिडियो कुदाएको रहेछ, त्यो टिकटक हाल्नेमा पनि म भन्छु, जसले यो कुराको जिकिर गर्दै गोरु कटुवा अभियान सञ्चालन गरेका थिए उनीहरू हर्क साम्पाङज्यूकोमा जानु हो र उहाँहरूले जुन मेमो दिनुभयो, जुन कुरा त्यहाँ सुनाउनु हो, हर्क साम्पाङजीले त्यसमा यस और नो केही पनि भन्नुभएको छैन, सुनिरहनु भएको छ। त सुन्नुको मतलब मान्नु होइन नि त, सुन्नुको मतलब त्यसलाई महत्त्व दिनु होइन। हर्क साम्पाङजी त्यस्ता कुराको पक्षमा हुनुहुन्न। उहाँ सबै धर्म, जाति, भाषा, लिङ्गलाई सम्मान गर्ने एउटा समावेशी चरित्र भएको महामेयर हो। महागायक राजेश पाल राईज्यूले त्यतिकै भन्नुभएको छ कि नेपालको एउटा कस्तो माटोले बनेको, कस्तो पानीले बनेको, कति राम्रो मेयर हो उहाँ। त्यसैले म भन्छु आजको मितिमा एउटा देशले खोजेको सन्तान, देशले चाहेको भोलिको शासक हर्क साम्पाङज्यूलाई हामीले जसरी पनि बचाउनुपर्छ। उहाँलाई जसरी पनि हामीले तमाम खाले बदनाम गर्ने मान्छे अन्ततः आफै सिद्धिन्छन्। अहिलेसम्म हर्क साम्पाङको इतिहास के छ भने जो हमसे टकराएगा वो चूर चूर हो जाएगा भने जस्तै हर्क साम्पाङज्यू सब पंगा लिडीहरू आफै सिद्धिएका छन्। किनभने हर्क साम्पाङजी ठिक हुनुहुन्छ नि त, उहाँ राम्रो मान्छे हो नि त। त्यसैले हर्क साम्पाङज्यू, बालेन शाहज्यूमाथि हिलो छाप्ने यो काम बन्द गरौँ र कुनै पनि म भन्छु जस्तो आदिवासी, मूलवासी, धरतीपुत्र आदरणीय किराँत साथीहरूले पनि हर्क साम्पाङज्यूको लोकप्रियतामा क्षति आउला कि, उहाँलाई समस्या पर्ला कि, किनभने उहाँ राष्ट्र नायक हुने लक्षण लिएर अगाडि बढिरहनु भएको छ र उहाँमाथि कुनै पनि प्रतिकूल प्रभाव नपरोस् भनेर 10 चोटि सोचेर मात्रै धरानमा कदम चाल्दिउँ है, म यो भन्छु। जस्तो सर त्यो धरानमा गोरु काट्ने विषयमा हर्क साम्पाङको नाम कुनै पनि एङ्गलबाट जोडिएको छैन भन्ने हामीले प्रमाणित गरिरहँदाखेरि चाहिँ थाहा पाइसकेका छौँ र प्रमाणित गरिसकेका पनि छौँ, कतिपयले भन्नुभएको छ भने। जस्तो नि सर, तपाईँ यो गोरु काटेर खानुपर्छ भन्ने किराँती समाजलाई चाहिँ तपाईँ के कस्तो प्रकारको सहानुभूति दिन चाहनुहुन्छ? तपाईँ जस्तो जिम्मेवार पत्रकार सर कस्तो प्रकारको सहानुभूति दिन चाहनुहुन्छ? म तपाईँसँग पनि एउटा कुरा के भन्छु भने जुन कुराले समाज डिभाइड गर्छ नि त्यसलाई विवादको विषय बनाउनु हुँदैन। जस्तो यो समाजमा धेरै नै तपाईँको समाजमा द्वन्द्व, हिंसा अथवा विभाजन गर्ने तत्त्व हुन्छ। यस्तो चिजलाई राष्ट्रिय मिडियाहरूले प्राथमिकता दिनु हुँदैन। मेरो तपाईँहरूलाई पनि सुझाव, करजोरी बिन्ती छ, हर्क साम्पाङज्यूले त एकदमै बुद्धिमत्तापूर्ण तरिकाले ब्यालेन्स अप्नाउनु हो। अनि अर्को मैले तपाईँलाई के भन्नुपर्छ भने हर्क साम्पाङज्यूको सवालमा अब यो गोरुको किस्सालाई छोडिदिउँ, किनभने एउटा निर्दोष प्राणीको हत्या हुनु हुँदैन थियो, भयो। अब यसलाई सभ्य समाजले कुनै पनि हिंसालाई स्वीकार गर्न सक्दैन र शाकाहारी अभियान सुरु गर्नुपर्छ भन्ने मेरो मान्यता हो। हाम्रो जिब्रोको स्वादको कारण हामी जनावरहरूको हत्या गर्ने पाप गर्नु हुँदैन, यो कुरा म तपाईँलाई भन्छु। र अर्को तपाईँलाई के भनौँ भने जस्तो तपाईँलाई मैले भन्न खोजेको हर्क साम्पाङज्यूले अहिले जसरी कामहरू गर्नुभएको छ नि, भविष्यको एउटा महान नेताको लक्षण, महान शासकको लक्षण उहाँले सुरु गरिसक्नु हो। मर्निङ सोज डे, हुने बिरुवाको चिल्लोपात, त्यसैले उहाँलाई मिडियाको पनि त्यति धेरै मतलब छैन, नातावाद कृपावाद ठ्याम्मै छैन। उहाँले जे गर्नुभएको छ, जस्तो त्यहाँको कल्चर रक्षाको लागि गर्ने आफ्नो ठाउँमा कामहरू छँदैछ, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। र नेपालमा नेपाललाई भारतको अभिन्न अङ्ग हो भन्ने एउटा नेपालका यी युट्युबबाट पलाएका टुप्पिएका केही सेलिब्रेटी, माता झाँक्री आदि इत्यादि छन् नि,
यही कोटीको त्यो धीरेन्द्र शास्त्री भन्ने बागेश्वर बाबाले 8-9 कक्षाभन्दा पढेको पनि छैन, केही पनि छैन। सर हामी त्यो विषयमा कुराकानी गर्नेछौँ, अहिले हामी अन्तिममा छौँ यो विषय। होइन, मैले यो टुङ्गेदी हो त्यस्तो मान्छेको बारेमा चाहिँ मिडियामा खण्डन हुँदैन। हर्क साम्पाङज्यूले गर्दै नगरेको कुरामा चाहिँ हर्क साम्पाङज्यूलाई जोडेर दुष्प्रचार गर्नेहरू दुष्ट हुन्। जस्तो सर हामी अन्तिममा हुन्छौँ, अन्तिममा अस्ति भर्खरै मात्रै हर्क साम्पाङले एउटा स्ट्याटस लेख्नु भएको छ कि जस्तो भ्रष्टाचार गर्नु भनेको चाहिँ देशको धन चोर्नु हो, यो देशको धन चोर्ने व्यक्तिहरूलाई चाहिँ हामी चाहिँ मजाले सराह पाऊँ भनेर भन्नुभएको छ। राम्रो कुरा, के भन्नुहुन्छ? एकदम राम्रो, एकदमै गतिको कुरो गर्नुभयो है उहाँले। सरापौँ, सबै सरापे बनिदिनु पर्यो, तिनीहरूलाई गाली गर्नुपर्छ, घृणा गर्नुपर्छ, धुत्कार्नुपर्छ, भ्रष्टाचारी अपराधीहरूलाई ढिम्किन पनि दिनु हुँदैन। मैले भनिहालेँ, मैले के देखिरहेको छु भने सबै एङ्गलबाट हर्क साम्पाङज्यू भविष्यमा यो देशको कार्यकारी प्रमुख बन्ने लक्षण ल्याउनुभयो के उहाँले। हो यति बेला हो हर्क साम्पाङलाई सबभन्दा प्रहार हुने, यति बेला हो उहाँलाई बदनाम गर्ने, यति बेला कुसुलेहरूले धन्दा सेठहरूले उहाँलाई घेरा हाल्ने सक्छन्। र चाणक्य बुद्धि लिएर, बुद्धिमान भएर हर्क साम्पाङज्यूले दूरदर्शी तरिकाले सोचेर र उहाँले जुन सल्लाहकार राख्नु भएको छैन नि, त्यो ठिकै गर्नुभएको छ। सल्लाह कि उहाँभन्दा ट्यालेन्ट मान्छेसँग लिनुपर्छ, इमान्दारसँग, होइन भने कमजोर मान्छेसँग सल्लाह लिनु पनि हुँदैन। ठिक छ, उहाँ आफ्नो जे बुद्धि भगवानले दिनुभएको छ त्यो बुद्धिमा हिँड्दाखेरि उहाँले अस्ति सर यो विषयमा के भन्नुभएको छ भने नि सर, म त एउटा लिडर हुँ, म लिडरले नै अरूलाई सोध्दै हिँडेँ भने, म नै अनभिज्ञ भयो भने मेरो पछाडिका जनताहरू के हुन्छन् भन्नुभएको छ। म लिडरले कसैलाई सोध्नु पनि हुन्न र मैले एउटा बाटो तय गर्नुपर्छ, त्यो बाटोमा चाहिँ मैले मेरो जनताहरूलाई हिँडाउनुपर्छ भन्नुभएको छ। हर्क साम्पाङज्यूलाई फेरि पनि हाइड्रो प्रोजेक्ट जनश्रमदानबाट बनाउँछौँ, आविष्कार केन्द्र बनाउँछौँ र निःशुल्क रूपमा गरिबहरू जसले अहिले खर्च गर्न सकिरहेका छैनन् उनीहरूलाई बिजुली हामी उपलब्ध गराउँछौँ भन्नु जस्तो महान काम केही हुँदैन। अगाडि बढ्नुहोस् हर्कजी, तपाईँको साथमा हामी छौँ। सर अन्तिममा अब चाहिँ अन्तिममा साँच्चै नै अन्तिममा जस्तो हर्क साम्पाङलाई चाहिँ अब हामीले चाहिँ एउटा प्रधानमन्त्रीको रूपमा देख्न चाहिरहेका छौँ कतिपय व्यक्तिले र हामी सबैजनाले पनि, र यसरी उहाँलाई अगाडि बढ्ने क्रममा चाहिँ स्वतन्त्र रूपमा जसरी उहाँ अगाडि बढिरहनु भएको छ, यही बाटोबाट पुग्न चाहिँ उहाँलाई कति सजिलो छ कि पुग्न सम्भव छ कि छैन, कि संसदीय चुनावहरू चाहियो होला प्रधानमन्त्री बन्नको लागि, त बहुमतहरू चाहियो होला, के चाहियो होला, होइन के हो के छ सर तपाईँ? एभ्रिथिङ इज पोसिबल इन पोलिटिक्स, नथिङ इज इम्पोसिबल भनिन्छ। तर पनि अहिलेको जुन ढङ्गको एउटा वेस्टमिनिस्टर प्रणाली छ, संसदीय दलमा बहुमत ल्याएर वा बहुमतले समर्थन गरेको व्यक्ति नै प्रधानमन्त्री हुने जुन संसदीय परिपाटी छ, यो रहँदासम्म चाहिँ अलिक गाह्रो होला कि अलिक गाह्रो बनाइदिन्छन् नि त, होइन? तर मलाई जहाँसम्म लाग्छ यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नेपालमा प्रावधान आयो भने अवश्य पनि उहाँ चरम लोकप्रिय हुनुहुन्छ। तपाईँले भनेको सपना साकार हुन्छ। मैले अस्तिदेखि भनेको राष्ट्रपति वा प्रधानमन्त्रीको पद डिजर्भ गर्ने व्यक्तित्व हो भविष्यमा उहाँ। यो नेपालमा शासन गरेर नेपालको काचुली चेहरा बदल्न सक्ने एउटा महान सोच भएको दूरदर्शी नेता हो हर्क साम्पाङ। त्यसकारण यो इट मे पोसिबल। हस्, थ्याङ्क यू सर। थ्याङ्क यू।